हेलो साथीहरू, आज म तपाईँहरूलाई ट्रेन्डिङमा रहेको फेसबुक वालमा कसरी एडिट गर्ने भनेर सिकाउन जाँदैछु। तपाईँहरू कृपया भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँ फेसबुकमा रहेको ट्रेन्डिङ फोटोहरू अहिले जुन पहेँलपुर भएको छ फेसबुक भरि नै सबैले राख्ने क्रम बढिरहेको छ। ट्रेन्डिङ फोटोमा परिरहेको छ पहेँलो फोटो। तपाईँले थम्बनेलमा देखिसक्नु भएको छ। त्यो फोटो कसरी बनाउने भन्ने कतिलाई नआउन सक्छ। म तपाईँहरूलाई त्यसको सिम्पल ट्रिक म बताउन जाँदैछु। आउनुहोस् सुरु गरौँ। तपाईँले सबैभन्दा पहिला फोटो ल्याब भन्ने एप तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गर्नको लागि तपाईँले म डाउनलोड प्रोसेसिङ देखाउँदिनँ किनभने भिडियो लामो हुन्छ र तपाईँहरूले स्किप गर्नुहुन्छ। त्यसो भएर मैले लिङ्क डिस्क्रिप्सनमा राखेको छु। यो एप्सको लिङ्क डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र मैले यसरी फोटो ल्याब खोल्छु र फोटो ल्याब खोलिसकेपछि तपाईँले फोटो ल्याबमा जानुपर्ने हुन्छ। माग्छ है, तपाईँले त्यहाँ फिल गर्नुपर्ने हुन्छ। ट्रायल भर्जनमा 3 दिनको लागि ट्रायल भर्जनको लागि भन्छ। तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँको इन्स्टल हुन्छ। त्यसपछि तपाईँले यसरी यहाँ फोटोहरू पाउन सक्नुहुन्छ। तपाईँले यहाँ जुनसुकै फोटोहरू पनि तपाईँले एडिट गर्न सक्नुहुन्छ ट्रायल भर्जनको लागि 3 दिनको लागि। यसलाई कसरी क्र्याक गर्ने भन्ने तपाईँलाई लाग्छ यो एप्स चलाइसकेपछि भने यसलाई 3 दिनबाट तपाईँले फ्रीमा कसरी ट्रायल भर्जनलाई क्र्याक गर्ने भन्ने तपाईँ यदि जान्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, म त्यसको बारेमा भिडियो बनाउनेछु। कमेन्टमा लेख्नुहोस् जसलाई चाहिएको छ। ल हेर्नुहोस्, यहाँ यति धेरै इफेक्टहरू छ। तपाईँले बिना मेहनत तपाईँले यसरी फोटोहरू बनाउन सक्नुहुन्छ। र रहेको अहिलेको ट्रेन्डिङमा रहेको फोटो तपाईँले यहाँ ट्रेन्डिङ भन्ने अप्सन छ, ट्रेन्डिङमा जानुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसरी तपाईँले ट्रेन्डिङ फोटोहरू देख्न सक्नुहुन्छ। तपाईँले जुनसुकै फोटोहरूलाई तपाईँले खोल्नुहोस्। यसरी तपाईँले त्यो इफेक्ट तपाईँले खोल्नु भएपछि सँगसँगै तपाईँको ग्यालेरी पनि खुलिन्छ मोबाइलमा भएको। तपाईँले मोबाइलमा भएको ग्यालेरीको फोटोलाई यसरी क्लिक गर्नुहोस्। यसरी क्लिक गर्नु भइसकेपछि तपाईँलाई एडहरू आउँछ, त्यसलाई स्किप गर्नुहोस् एडहरू। र गेटिङ रेडी भनेर यहाँ प्रोसेसिङ हुँदैछ। यो प्रोसेसिङ पुरा भइसकेपछि तपाईँको फोटो रेडी भएर बन्छ। र यसको मार्काहरू आउँछ। साथीहरू, यसलाई कसरी हटाउने भन्ने चाहनुहुन्छ भने तपाईँ कृपया कमेन्ट गर्नुहोस्। र कसरी यसलाई क्र्याक गर्ने, कसरी फुल भर्जनमा लिएर आउने भन्ने यदि तपाईँलाई जान्न छ, यदि फुल भर्जन तपाईँले यो एप्स तपाईँको मोबाइलमा राख्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्। म तपाईँहरूलाई त्यसको भिडियो बनाउँछु। ल हेर्नुहोस् साथीहरू, यो फेसबुकमा यसरी हुन्छ। यसरी फोटो बनिसकेपछि तपाईँले यसलाई यहाँ सेभ टु डिभाइस भन्ने अप्सन छ, सेभ टु डिभाइसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। या डाइरेक्ट तपाईँले फेस पनि सेयर गर्न सक्नुहुन्छ। जुन सोसल साइटमा तपाईँलाई राख्न मन छ राख्नु होला। प्लिज कृपया मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज है। मैले तपाईँहरूको लागि उपयुक्त भिडियो लिएर आएको छु जस्तो लागेको छ। ट्रेन्डिङ भिडियो हो। तपाईँले यसलाई प्रयोग गरेर आफ्नो फेसबुकमा आफ्नो स्ट्याटस हाल्न सक्नुहुन्छ। ओके, थ्याङ्क यू भेरी मच।